साथमा एनएलजी इन्सुरेन्स कम्पनी लग्जरियस हस्पिटालिटी युनाइटेड फर्म एन्ड मेट्रेसिस प्राइभेट लिमिटेड सीता काठमाडौँ नाइन एट जिरो वान वान सिक्स सेभेन सेभेन थ्री थ्री

नमस्कार राष्ट्रियताको पहरेदारी जन अधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छेउमा सविता बुढा सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स दिदी बहिनीले दाजुभाइलाई सप्तरङ्गे टिका लगाएर भाइ टिका मनाइयो दिदी बहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता सुदूरपश्चिमको त्रिनगर भन्सार नाकामा सञ्चालनमा आएको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र बन्द तरकारी तथा फलफुल आयातमा ठप्प सुदूरपश्चिमका सबै ठाउँका नागरिक विद्युतको पहुँच भन्दा बाहिर झरो र टुकी सहारामा उज्यालोको जोहो गर्नुपर्ने स्थानीयको बाध्यता र सरकारले अनुदान र सहयोग पाए कृषि क्षेत्रमा उत्पादन बढाउन सकिने को भनाई फूल खेतीलाई थप विस्तार गर्न हर क्षेत्रबाट सहयोग पाउनुपर्ने का विष्ट को माग सोङको नया कनेक्सन अब मात्र दुई हजार नौ सय उना साथै एक वर्षको रिचार्ज गर्नुहोस् र चौबिस महिना ढुक्कले टिभी हेर्नुहोस् र हरेक हप्ता एक एकजनाले साप्ताहिक एक लकी ड्र मार्फत नगद रु एक लाख पनि जित्नुहोस् साथै एक महिना वा एक हजार भन्दा कम रिचार्जमा पाँच प्रतिशत बोनस तिन महिनाको रिचार्जमा एक महिना बोनस छ महिनाको रिचार्जमा तिन महिना बोनस रु हजारको रिचार्जमा दस प्रतिशत बोनस रु दुई हजारको रिचार्जमा बिस प्रतिशत बोनस अब सुदूरपश्चिम न्युष विस्तारमा एमपञ्चक समेत भनिले तिहारको पाँचौं दिन बुधबार भाई टीका पर्व दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा आस्था र निष्ठाका साथ दीर्घायु आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै अनुसार सप्तरंगी वा पञ्चरङ्गी टीका लगाएर मनाइएको छ प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयका दिन मनाइने नेपालीको दोस्रो ठुलो चाड तिहारको मुख्य दिन दाजुभाइले दिदीबहिनीबाट टिका ग्रहण गर्नु भएको छ यस दिनलाई एमद्वितीय पनि भनिन्छ दिदीबहिनीले दाजुभाइलाई टिका लगाएपछि दाजुभाइले पनि दिदी बहिनीलाई टिका लगाउने गरिन्छ दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता आएको धर्मशास्त्रविदहरूको भनाइ छ तिहारमा सप्तरङ्गी टिका रङ रातो सेतो पहेँलो हरियो र निलो गरी पाँचवटा शास्त्रमा उल्लेख गरिएको छ टिका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई ओखर कटुस मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदी बहिनीलाई गच्छ अनुसार सौभाग्यका प्रत्येक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्दै धार्मिक एवं सामाजिक परम्पराअनुसार भाइटिका पर्व संपन्न कर सुदूरपश्चिमको मुख्य नाकाका रूपमा रहेको कैलालीको त्रिनगर भन्सार नाकामा प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र भएको छ जनशक्ति अभाव लगायतका कारणले उक्त केन्द्र बन्द भएको हो प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र बन्द भएपछि तरकारी तथा फलफुल आयात पनि ठप्प भएको हो यहाँका व्यवसायीहरूले आयात ठप्प भएकाले असहज भएको भन्दै उक्त प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र सञ्चालनका लागि विभिन्न निकायमा माग गरिरहेका भए पनि अहिलेसम्म पुनः सो केन्द्र स्थापना सो केन्द्र सञ्चालनमा आउन सकेको छैन कैलालीको त्रिनगर भन्सार नाकामा प्लान क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र बन्द भएको दुई महिना बढी समय भयो उक्त कार्यालय बन्द हुँदा फलफुल तथा तरकारी आयात पनि ठप्प छ चाडबाडको मुखमा लुम्बिनी प्रदेशको नेपालगञ्जबाट तरकारी तथा फलफुल आयात गर्नुपर्ने बाध्यता हुँदा समस्या भएको सुदूरपश्चिमका व्यापारीहरूको गुनासो छ यो नेपालगञ्जबाट आउँदाखेरि भाडामा पनि महँगो परिरहेछ र तपाईँको टाइम पनि लस भइरहेछ त्यसैको कारण सामान पनि कुहिएर आउनु लान्छ त्यसैका कारण यो तरकारी चाहिँ महँगो पनि भएछ र चा। यो चाहिँ सुविधा चाहिँ तरकारीलाई कहिले पनि भन्सारमा चौबिसै घन्टामा पास गरिदिनु पर्ने हो तुरन्तै पास भन्सार गर्नुपर्ने अथवा इन्डियाकै क्वारेन्टाइनको चेकिङमा भए तापनि त्यो क्वारेन्टाइनलाई मान्यता भएर भन्सार काटिदिनु पर्ने के कच्चा पदार्थलाई यो भन्सार डक्टर छैन डक्टर नहुनाको कारणले अहिले चाहिँ यो भन्सार नै यताबाट हामीहरू ल्याइरहेको छैनौँ यताबाट नेपालगञ्ज भएर आउँदैछ गाडीहरू अब त्यताबाट तपाईँको भाडा धेरै पर्दैछ होइन भाडा धेरै पर्दैछ उताबाट खर्च बढी लागिरहेछ त्यो खर्चको धेरै समस्या छ सा। काँचो सामान हो बिग्रिन्छ होइन गाडी रोक्ने बित्तिकै तपाईँको बिग्रिहाल्छ मालहरू टाढाको नाकाबाट व्यापारीहरूले फलफुल खाद्यान्न र तरकारी आयात गर्दा खर्च भएको भन्दै मूल्य बढाएका छन् बजारमा तरकारी फलफुल र खाद्यान्नको मूल्य वृद्धि हुँदा उपभोक्तालाई समस्या भएको छ व्यापारीहरूका अनुसार त्रिनगर भन्सार नाकाबाट दैनिक बिसदेखि तिस ट्रक तरकारी तथा फलफुल आयात हुने गरेको थियो भारतबाट आयात भएका तरकारी फलफुललाई प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले परीक्षण गर्ने काम गर्छ अहिले परीक्षण नभएपछि आयात ठप्प हुँदा कैलालीको त्रिनगर भन्सार कार्यालयमा सङ्कलन हुने राजस्वमा पनि कमी आएको कार्यालयका सूचना अधिकारी पवित्र कुमार खड्काले जानकारी दिनुभयो क्वारेन्टाइन गर्ने व्यवस्था आउने प्रश्न पनि हिसाबले नआएको हो प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र सञ्चालनका लागि विभिन्न विषयगत व्यवसायी सङ्घहरूले पहल गरिदिन सरकारका प्रमुख तथा निकायलाई ज्ञापन पत्र बुझाए पनि हालसम्म कुनै सुनवाई भएको छैन गत साता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सुदूरपश्चिम आउँदा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले क्वारेन्टाइन कार्यालय सञ्चालनका लागि पहल गर्नुपर्ने बताउनु भएको थियो सुदूरपश्चिम प्रदेशको प्रमुख नाकाका रूपमा स्थापित त्रिनगर नाकामा कर्मचारी अभावमा क्वारेन्टाइन कार्यालय बन्द भएको छ यसको असर

टुक्कीको सहारामा काम चलाइरहेका छन् विद्युत नहुँदा सञ्चार लगायत विभिन्न पूर्वाधारको काम गर्नबाट नागरिकहरू वञ्चित बनेका छन् सरकारले सबै घरधुरीमा विद्युत सेवा पुर्याइसक्ने लक्ष्य राखेको छ उज्यालो नेपाल अभियान अन्तर्गत सुदूरपश्चिमको तीन जिल्ला कैलाली कञ्चनपुर र डोटीमा आर्थिक वर्ष दुई दुछा हजार दुछा छ्याहत्तर सतहत्तरभित्रै पूर्ण विद्युतीकरण गरिसक्ने लक्ष्य राखिएको थियो तर सो लक्ष्य हालसम्म पनि पुरा हुन सकेको छैन अब हामीले काठमाडौँबाट टेन्डर गरेका छौँ सबैको जस्तो डोट्री र डेलधुवाको एउटा प्याकेज छ बजाङको छुट्टै प्याकेज छ अछामको छुट्टै प्याकेज छ होइन त्यस्तै बैतडको छुट्टै प्याकेज छ कैलाली कञ्चनपुरको एउटा प्याकेज छ र चाहिँ त्यहाँनिर दार्जिलोको पनि छुट्टै प्याकेज छ भन्ने अलग अलग ठाउँको चाहिँ अलग अलग प्रोजेक्टहरू तयार भएका छन् काठमाडौँमा र ती चाहिँ सम्झौताको क्रममा छन् कतिपय सम्झौता भइसक्यो सर्भे भइरहेछ थ्याइदारहरू सम्बन्धित थाइदारले चाहिँ नि मान्छे पठाएर फिल्डमा सर्वे भइरहेको छ र कतिपय चाहिँ सम्झौताकै क्रममा छन् अब कैलाली कनप कञ्चनपुरको चाहिँ सम्झौता हुने क्रममा छ त्यो सम्झौता भएको छैन नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार कैलालीमा पन्चानब्बे कञ्चनपुरमा अन्ठानब्बे र डोटीमा असी प्रतिशत विद्युतीकरण मात्रै भएको छ यसै गरी डडेलधुरा बैतडी दार्चुला अछाम बाजुरा र बझाङ जिल्लामा दुई हजार असीभित्रै पूर्ण रूपमा विद्युतीकरण गर्ने लक्ष्य लिएको थियो तर ती जिल्लामा समेत विद्युतीकरण पूर्ण रूपमा भएको छैन विद्युत प्राधिकरणका प्रादेशिक कार्यालय प्रमुख जङ्गबहादुर चन्दका अनुसार विद्युत विस्तारको काम गर्ने कम्पनी लगायत विविध कारणले गर्दा उज्यालो नेपालको लक्ष्य भेटाउन कठिन भइरहेको हो धेरै ठाउँको जाने यो जिल्ला जिल्लाको जस्तो बैतडीको भयो दार्चुलाको भयो यो बजाङको बोटीको होइन डन्डुङ्गाको कैलाली काञ्चनपुरको पनि आयो त्यसमा र यो इस्टिमेटहरू सफा गरिसकेपछि के हो भन्दाखेरि हाम्रो यहाँ पुरानो कामहरू पनि पेन्डिङ थियो यो प्रदेशमा यो मभन्दा अगाडि जति पनि ठ्याक्का पट्टाहरू भएको थिएँ त्यो कामहरू पनि अहिले पनि धेरैजसो कार्यहरू चाहिँ सम्पन्न भएको छैनन् यो यसमा चाहिँ ने नेपाल नेपालको दुधपाधिकरणभन्दा पनि ठाइदाहरूको चाहिँ अलिकति ढिलो सोच्थ्यो हेल्चेकी काम भइरहेको छैन अब ठेदारहरू काम गर्ने खालको नभएपछि यो क्षेत्रमा होइन के भयो त भन्दाखेरि त्यो इस्टिमेट जति पनि थियो त्यो चाहिँ काठमाडौँमा चाहिँ एउटा रूपमा डेभलप भयो बजेटको व्यवस्थापन गरेर विद्युतीकरणका सामग्री उपलब्ध भएमा सुदूरपश्चिममा दुई वर्षभित्रै पूर्ण विद्युतीकरण गर्न कठिन नहुने विद्युत प्राधिकरण सुदूरपश्चिम प्रदेशका कार्यालय प्रमुख जङ्गबहादुर चन्दको भनाइ छ हामीले त यही वर्ष दुई हजार तेइसभित्रै विद्युतीकरण गर्ने भने पुरै तर नभए पनि यो दुई हजार तेइस र दुई हजार चौबिस गते यो दुई आर्थिक वर्षभित्र चाहिँ यो सुदूरपश्चिम पुरै क्षेत्र चाहिँ पूर्ण विद्युत गण हुन्छ विद्युत नपुगेका ठाउँमा नागरिकहरू उज्यालो आउने प्रतीक्षामा बसेका छन् देवेन्द्र पाण्डे न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढी यसअघि कागती मेवा अम्बाको खेती गरिरहेका किसानहरू पनि यस वर्षदेखि धनगढीमा फूल खेतीमा आबद्ध हुनुभएको छ यसको उदाहरण बन्नुभएको छ धनगढी तेह्र राजपुरका सेतु विष्ट र पुष्करसिंह विष्ट विष्टपतिले अहिले धनगढी विमानस्थल नजिकै तेह्र नम्बर ओडामा पन्ध्र कठ्ठा जमिनमा फुल खेती गर्नुभएको छ यस वर्ष बिउ खराब परेका कारण भाले फुल निस्केकाले घाटा भएको उहाँहरूको भनाइ छ अर्को वर्ष बिउमा राम्रो ज्ञान बटुलेर मात्रै खरिद गरेर खेती गर्ने उहाँहरूको भनाइ छ कृषिको महत्त्व बुझेर आफूहरू खेतीमा आबद्ध भएको उहाँहरूको भनाइ छ सरकारको अनुदान र सहयोग पाए कृषि क्षेत्रमा उत्पादन बढाउन सकिने उहाँहरूको भनाइ छ फुल खेतीलाई थप विस्तार गर्न हर क्षेत्रबाट सहयोग पाइनुपर्ने विष्ट दम्पतिको माग छ ठिक छ ठिक छ मेरो नाम सेतु विष्ट म यहाँ धनगढी तेह्र तेह्रमा मैले फुलखेती गरेका छु एघार <coughs> कट्टामा मेरो बसाइ चाहिँ तलतिर बोडाडी छ अब मैले फुल खेती गरेको सुरुवात हो अहिले अहिले ग्यारकट्टामा हामीलाई सिटिभिटबाट पनि तिन महिना तालिम मेरो श्रीमानले गर्नुभएको थियो मलाई पनि नगरपालिकाबाट दुईचोटि तालिम आयो नगरपालिकाबाट नगरपालिकाबाट पनि सात दिने सात दिने तालिम आएको थियो काठमाडौँबाट प्रशिक्षकहरू आउनुभएको थियो तालिममा राम्रै ज्ञान भयो नगरपालिकाले धेरै सहयोग गरेको छ अब सबैतिर हामीलाई ज्ञान स्यान केही थिएन ज्ञान पनि भयो यसपछि पनि अब अगाडि बढाइ जा, बढाउँदै जान्छ अर्को सालदेखि जति सोचेर हामीले यहाँ फुल लगाउनु भएको थियो छ हजार बोटा भन्भन्दा बन, पनि माथि मेरो सात सात हजार जति बोटा छन् तर त्यो बिउ दिने मान्छेले हामीले झापाबाट बिउ मगाएको थियो उता सुशीला दिदी र हामी दुइटैले सँगसँगै उताबाट मगा उनको डेढ बिघामा पनि यस्तै यो भाले फुल निस्किएको छ र हाम्रो पनि यस्तै छ पुरा केतु केतु छ पुरा यसले गर्दा अब जति सोचेको थिएँ फाइदा हुन्छ जति उत्पादन होला भनेर सोचेका थिएँ त्यस्तो छैन अलि अब कति घाटा हुन्छ कति के हुन्छ अब धेरै ऊ छ धेरै भाले फुल निस्केर अलिक घाटा हुन्छ कि के जस्तो लागेको छ अब इन्डियाबाट फुल नआउने भन्दैछन् अब अब काहीँ आइदियो भने हामीलाई अब यहाँको फुल यस्तै बनाउँछ कि उहाँ सय रुपियाँबाट आउँछ इन्डियाबाट भन्दैछन् कोहीले कोही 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 अब उस्तै भन्न त अब उताबाट सूचना त निकालिसकेको छ कि अब उता इन्डियाको फुल बन्द गर्छु भनेर जब उताबाट आएपछि हामीलाई अब घाटा पो हुन्छ कि भन्ने डर लागेको छ अब अहिले त के छ कि हाम्रो सुरुवात छ नि अहिलेको हाम्रो फर्स्ट सुरुवात हो अब अहिले फुल लगाएको अब यसपछि हेर्ने घरको अहिले त मैले उता लक्ष्मी बैङ्कबाट ऋण निकालेर यहाँ पुरा यो कागतिर सँगसँगै अम्बा कागतिर मेवा खेती गर्ने भनेर यो त्यो र सँगसँगै सयपत्री पनि गरेका छौँ यही सालदेखि हो अब यसपछि अब जे भए पनि हामी दुइटै बुढाबुढी कृषिमा नै अब ऊ भएर लागेर यो अब अगाडि बढ्नेछौँ भन्ने अब घरको खर्च पनि त्यही अब आफ्नो अब कृषि गरेर लगाउनु त मैले अहिले सात सय उहाँबाट वहाँबाट चितवनबाट मगाएर मा सयपत्री माथि पनि रोप्या छौँ मेरो माथि आठ कट्टा खेत माथि छ उहाँ पनि मैले सात सय अस्ति साँझ मगाएँ र अहिले रोपिसकेँ अब माफागुनको लागि बिहेको लागि अब फुल सबभन्दा ठुलो समस्या भनेको अब इन्डियाबाट कहीँबाट फुलसुल आयो भने अब यो फुलले हामीले रेट पाउने हो किन अब त्यो छ सबभन्दा ठुलो समस्या भनेको व्यवसायै हो हाम्रो त पहिला हाम्रो व्यवसायै हो उता अब अहिले यो यो भन्दा पनि हाम्रो व्यापार थियो पहिला हामी बैतडी व्यापार गर्थे गा, आफ्नै गाडी थियो अनि उहाँ पसल ससल थियो पहिले पनि व्यापार हो त्यसपछि हामीले मैले तिहत्तरदेखि यहाँ फर्म दर्ता गरेँ तिन चार वर्ष भैँसी पाल्यो बिचमा त्यस्तै समस्या भएर बिचमा छोडे आउँ र त्यसलाई पनि अब काहीँबाट यताउति अब काहीँबाट अनुदान सुनुदान भयो भने केही आफ्नो लगान लगाएर केही अब सबैतिर माथि केही उ भयो भने माथिमा पनि बरु भुइसा फुसा बढाउने काम बरु यहीतिर दुइटै बुढाबुढी यहीँबाट अब आफ्नो आम्दानी बढाउने बरु आफू पनि गर्ने अरूलाई पनि रोजगार दिने बरु र अहिले अब मैले लक्ष्मी ब्याङ्कबाट लोन निकालेर गरेँ अब यहाँ काम गर्नु पनि अहिले यहाँबाट अब फर्स्टै चोटि हो मेरो यो बढाउने छ योजना त अब अहिले फर्स्ट चोटि हो सिकाइ पनि भयो अब बरु बिउ सिउ ल्याउँदाखेरि पनि अब बरु विचार गरेर ल्याउने कहाँबाट ल्याउने के ल्याउने ल्या ल्या को राम्रो हुन्छ बरु यो साल अब गोडाइनेलाई धेरै गर्नुपर्ने रहेछ अब पानी बर्सातको समयमा हुने रहेछ बरु भएपछि काहीँ अब नगरपालिकाले सहयोग गर्यो गरिदियो भनेपछि हामीलाई आशा छ अब गर्छन् कि भन्ने त्यो भएपछि बरु मल्छिङ मल्चिङ प्लास्टिक हामीलाई दिएपछि हामीले बरु बिउ दिइदिएपछि राम्रो अलु कर्मा थर्मा कर्मा भन्ने त्यो राम्रो जातको हुन्छ कर्माको बिउ दिएपछि अनि अब राम्रो खाले जो भयो भने राम्रो खाले बिउ र हामीलाई मल्चिङ दिएपछि लगाउने नदिएपछि लगाउनु त अबले पनि लगाउने हो र पनि अब सहयोग मिलेपछि झन् राम्रो नि अब आफूसँग अब आर्थिक सहयोगी जुटाउनु अब योपालि पनि खै खासै त्यति राम्रो फुल छैन बिउमा ऊ भयो कि भाइ जुन एमबिबिएस गरिरहेको छ उसले चाहिँ ल कृषि गर्नुपर्छ कृषिमा हाम्रो सम्भावना छ हाम्रो देशमा गरेपछि कृषि गर्नुपर्छ भन्ने उसले र मेरो आफ्नो पनि सोच खै किन हो कृषि नै गर्नुपर्छ भन्ने कृषिबाट नै अब मसँगैका धेरैजसो धेरै मान्छेहरू विदेशतिर अब गए गइराखेका पनि छन् तर हाम मेरो आफ्नो सोच विदेश जानुभन्दा घर परिवारसँगै बसेर अलि जति दुःख हामी विदेश गर्छौँ त्यो त्यति दुःख यहाँ गर्दाखेरि हामीले चाहिँ कृषिबाटै केही गर्न सक्छौँ भन्ने आशाले हामीले यसमा अब पहि कागती अनि मेवा र अम्बा लगाउने मैले सोच यसै सालदेखि बनाएको थिएँ ठ्याक्कै अब म समयले हामीले यस्तो जुराइदियो यसपालि मेयर साहबले चाहिँ धनगढीलाई चाहिँ फुलमा आत्मनिर्भर बनाउनुपर्छ यहाँको युवाहरूलाई यतै रोक्नुपर्छ भन्ने जुन उहाँले नीति लिनुभयो त्यसले गर्दा त्यसमा हामी पनि समावेश हुनु पायौँ र हामीले यसपालिदेखि नै अब तालिम उहाँले जुन तालिमको व्यवस्था गर्नुभयो त्यसले चाहिँ हामीलाई न हामीले यो फुल सम्बन्धी केही थाहा थिएन के हुन्छ कसरी हुन्छ कुन समयमा लगाउने के गर्ने भन्ने थाहा थिएन हामीले त्यो चाहिँ राम्रो अनुभव पायौँ उहाँले जुन तालिम दिनुभयो हामीले झन प्रेरित गऱ्यो ए फुल खेती गर्नुपर्छ हामीले धनगढीमा अब प्लास्टिक मुक्त धनगढी घोषणा गरिसकेपछि त्यसमा अब हामीले प्लास्टिकको फुलहरूलाई चाहिँ निषेध गरिसकेपछि चा, अब धनगढीमा चाहिँ फुलको पनि अब सम्भावना छ भनेर हामीले मनमा लागेर हामीले फुल खेतीमा चाहिँ अब यसपालि सुरु नै हो यसपालि अब केही हामीलाई अब यो बिउले चाहिँ अलिक समस्या गर्यो ठिक छ हामी अब एकदम सन्तुष्ट छौँ ठिक छ राम्रो छ ठिकै छ हामीले अब योबाट पनि त्यति हामी हतोत्साहित यति बिउ यति उ भएर पनि हामी हत हतोत्साहित भएको छैनौँ हामी यो साल अब धेरै फाइदा फाइदामा सगभर लगानी उठला नउठ्यो पनि हामी त्यति हतसा हतोत्साहित नभएर यसपछि पनि हामी यसलाई नै निर निरन्तरता दिनेछौँ हामीले यही यही गरेर अब पुष्माको लागि पनि अब अहिलेदेखि तयारी गरेका छौँ र यसपालि अब हामीलाई अलि अब आर्थिक उ भएर हामीले खासमा यो बेमौसमीको लागि अब यो शीत पर्छ त्यसको लागि हामीले प्लास्टिक हाउसका कुरा हाउस र तिनीहरू अलि आवश्यकता हुन्थ्यो अब त्यो अहिले हामीले गर्नु पाएनौँ यसपछि चाहिँ अब नगरपालिकाले पनि भन्नु त भनेछ हामीले बिउ र अनि हजुरहरूलाई के के हुन्छ सहयोग हामी गर्छौँ भन्ने त यसपछि चाहिँ हामीले नगरपालिकाबाट प्लास्टिक घरहरू अनि यो मल्चिङहरू जस्तै हामीले यसपालि यो झारपातमा यति सुरु भएको भएर यस झारपातमा यति लगानी लाग्यो यताबाट झार निकाल्दै जाऊ उताबाट फेरि झार आउने त्यस्तो समस्या अब सुरु वर्षभरि यो पनि हाम्रो सिकाइ भयो र यसपछिको अब उसमा चाहिँ हामीले गुणस्तरीय बिउ अनि यो मल्चिङमा अब अनुदानका कुराहरू र यो पोलिहाउस जस्तै टनेलहरूको लागि अब नगरपालिकाबाट आश गरे र अनि एउटा नगरपालिकाले हाम्रो लागि अब यसपालि यो अलि चाँडो फुल दिए हुनाले अहिलेको फुलहरूलाई स्टोरेज गर्न हामीसँग केही छैन अब हाम हाम्रो छिमेकहरूलाई भन्दा कहिले जस्तै हाम्रो मान्छेहरू कम पर्दाखेरि हामीले अब यतै छिमेकमै एउटा रोजगारको कुरा पनि भयो हाम्रो रोज उनीहरूलाई अब केही नभयो भने जति सकिन्छ होइन आखिर उहाँले अब जति दिन हाम्रो यहाँ गऱ्यो त्यो केही समय रोज रोजगारीको पनि कुरा हुने भयो र अब धनगढीवासीले चाहिँ अब यहाँ अब यहीँ यहीँ उत्पादन भएको फुलहरू ताजा फुलहरू जुन उहाँले प्रयोग पनि गर्न पाउने भयो हामीले यो समय समयमा कामदारको कुरा हामी आफैले सबै सक्दैनौँ त्यही भएर उहाँहरूलाई पनि रोजगारी पनि हाम्रो लगभग यसमा एक लाख क्रस भइसकेको छ यसको हाम्रो अहिले हामी फेरि यसपालि हामी आफै धेरै खटिया हुनाले अब धेरै त्यति हो भने त एक लाखभित्रमा चाहिँ अहिलेसम्म भएको छ अब त्यही भएर अहिले अब यो हेर्दाखेरि लगभग हाम्रो अब त्यही धेरै फाइदा त नहोला त्यही पनि अब घाटा पनि हुँदैन

दिदी बहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता सुदूरपश्चिमको त्रिनगर भन्सार नाकामा सञ्चालनमा आएको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र बन्द तरकारी तथा फलफुल आयातमा ठप्प सुदूरपश्चिमका सबै ठाउँका नागरिक विद्युतको पहुँच भन्दा बाहिर झरो र टुकी सहारामा उज्यालोको जोहो गर्नुपर्ने स्थानीयको बाध्यता <स्थाथ> र सरकारले अनुदान र सहयोग पाए कृषि क्षेत्रमा उत्पादन बढाउन सकिने किसानहरूको भनाई फूल खेतीलाई थप विस्तार गर्न हर क्षेत्रबाट सहयोग पाउनुपर्ने धनगढीका विष्ट दम्पतिको माग हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन हामीलाई भनी बिदा दिनुहोस् नमस्कार